अभिभावकत्व यही हो। तपाईँले त्यो नरम हातलाई लेख्न सिकाउनु भयो, शब्द नबोल्ने मुखबाट आमा या बाबा भन्ने पहिलो शब्द तपाईँले सिकाउनु भयो, जसले त्यो आमा के हो लेख्न जानेको थिएन। त्यसरी सिकाउँदै सिकाउँदै त्यो लरबराएको पाइलालाई हिँड्न सिकाउनु भयो। अनि ती पाइलाहरू जब अलिकति अघि सरले पनि सुनाउनु भएको थियो, जब त्यो बलियो हुँदै जान्छ, त्यो हातहरू जब बलियो हुँदै जान्छ, तब दिमागहरू जब परिपक्व हुँदै जान्छ, अनि अन्तिममा तपाईँ चाहिँ फेरि यसै गरी चाउरी पर्दै जानुहुन्छ, कमजोर हुँदै जानुहुन्छ, त्यो बेलामा तपाईँले नै मजबुत बनाएका हातहरूले तपाईँलाई स्याहार्न आउने कि नआउने हो। तपाईँको घरमा बुढाबुढी बाबामा तपाईँसँगै हुने कि नहुने हो भन्न खोज्यो। ए मलाई समय छैन, भयो तपाईँलाई उसले वृद्धाश्रम खोलिएको छ त्यहाँ लगेर राखिदिन्छु, बरु महिनामा 1,000 मै दिन्छु। यो खालको सन्तान जन्माउने हो कि अथवा त्यो खालको सन्तान हामी बनाउने हो कि? आज अलिकति ध्यान दिन्छु। एक नम्बरवाला त हामीले कटाइसक्यौँ, अब यो दुई नम्बरमा जुन हामी किन जन्म्यौँ भन्ने जुन लाइन छ, त्यो चाहिँ अहिलेसम्म यो उमेरमा आइपुग्दा हामीले थाहा पाएँ कि पाएन त? म किन जन्मेँ होला? कसैको श्रीमती बन्न, कसैको श्रीमान बन्न मात्र जन्मेको हो कि, आमा बन्न मात्र जन्मेको कि, बाबा बन्न मात्र जन्मेको कि, नेता बन्न मात्र जन्मेको कि, व्यापारी बन्न मात्र जन्मेको कि, चोर बन्न जन्मेको कि, फटा बन्न जन्मेको कि, डन बन्न जन्मेको कि, थाहा छैन नि। त्यो थाहा पायो भने तपाईँको दोस्रो जन्म हो भनिन्छ। हेर्नुहोस् यहाँ, के हामी यो धरतीमा कालो कपाललाई मेरो जस्तै सेतो बनाउन मात्र जन्मेको होइन होला? यो कालो कपाल त एक दिन सेतो हुन्छ नि, होइन? हामी यो धरतीमा मर्न मात्रै जन्मेको हो केही समय। जुन दिन तपाईँले आफू को हो भनेर चिन्नुहुनेछ, जुन दिन तपाईँलाई आफूसँग भएको सम्भावना र क्षमता थाहा पाउनुहुनेछ नि, त्यो दिन तपाईँको दोस्रो जन्म हो। जन्मे कि जन्मेन भन्ने कुरा हो कि? हामी दुईचोटि आदर चाहिँ हाम्रो बाजे बराजु होइन, तिनीहरू मान्छे बन्न कहिले चाहेन, बाँदरै भएर बस्यो। हामी चाहिँ मान्छे बन्ने प्रयास गरौँ, यहाँसम्म आएर उल्टाइ सुट लाउनेसम्म आयो हामी। हेर्नुहोस् त, ढुङ्गे युग हुँदै अनि एउटा समाजको युग हुँदै कहाँसम्म आयो त? आज टाइट सुट लाउनेसम्म आयो हामी। अब यहाँसम्म आइसक्यौँ, हेर्दा मान्छे जस्तो देखिसक्यो। हेर्नुहोस् त, अलि निहुरेको निहुरेको थियो, हुँदा हुँदै ठाडो ठाडो हुँदै अहिले एकदम टक्रक्क भएर हिँड्नेसम्म आइसक्यौँ। यस्तोलाई मान्छे भनिन्छ भन्ने हामीले पढेका छौँ। एउटा मान्छे बनिसक्यौँ त, अथवा तपाईँको यो जुन स्वरूप छ नि, हामी एउटै कुरा होइन। हामी मान्छे जस्तो देखिया मात्र हो कि मान्छे भइसक्यो भन्नु खोजेको प्रश्न एकदम जटिल प्रश्न हुनुपर्छ अरे। मान्छे बन्नलाई सबभन्दा चाहिने चाहिँ यो रहेछ, के रहेछ? मानवीय गुण। शरीर यन्त्र मानव, कोही छेउमा उभिने चाहिँ प्राणी मानव, त्यो प्राणी हो, त्योसँग चाहिँ मानवीय गुण छ, योसँग छैन। यसले आफूलाई बनाउने मालिकलाई पनि मार्छ, उसलाई को मालिक को नोकर थाहा छैन। फेस देखिन्छ नि, सफा देखिन्छ नि। हाम्रा जिन्दगीहरू पनि यो दुईवटा प्रकारको मकै जस्तै, कसैको जिन्दगी 5 रुपियाँवाला छ, कसैको जिन्दगी 15 रुपियाँवाला छ। 15 रुपियाँवाला जिन्दगी जिउने मान्छे भनेको चाहिँ टोलमा अलिकति इज्जत भएको, अलिकति आफ्नो मूल्य बढाएको, अलिक सुखी टाइपको मान्छे 15 रुपियाँवाला हो, किनकि उसको जीवनमा उसले धेरै सङ्घर्ष गरेको हुन्छ। यो पोल्नु कम गाह्रो छ, डढ्न कम गाह्रो। तपाईँले तपाईँलाई पोलेर हेर्नुहोस् त, सक्नुहुन्छ, सहनु सक्नुहुन्न नि। तर तपाईँ जब त्यो सङ्घर्ष गर्नुहुन्छ, जब मेहनत गर्नुहुन्छ, हातमा जब ठेलाहरू उठ्छ, तपाईँको जिन्दगीको लेभलै बढ्छ क्या, यसै गरी 15 रुपियाँ। तर केही नगर्ने मान्छे यस्तो हुन्छ, हेर्दा सफा देखिन्छ, नङ पनि भाँचेको हुँदैन, छाला पनि नरम नरम हुन्छ, लुगा पनि सफा हुन्छ यस्तै। तर तपाईँको समाजमा तपाईँको मूल्य भयो कति कति? जिन्दगी त तपाईँको जसरी जे पनि हुन्छ, 5 रुपियाँवाला जिन्दगी सफा घाउ लाग्ला, लड्ला, मलाई सबै थाहा छ नि। मेरो आमाले जोगाउने त हो नि, बच्चा हुर्काउनु सिकाउनु पर्छ यार, बच्चाभन्दा राम्रो छ, यो पनि भ्रम हो, कहाँ गल्ती गर्नु? गर्थाएपछि बच्चाले सबै सिकिहाल्छ नि, मैले सिकाउनै पर्दैन। अघिको कुरा गर्नु, पास हुनुपर्छ, पास चाहिँ हुनुपर्छ है केटा, नत्र घरमा आइज, पास चाहिँ हुनै पर्यो, किनकि परीक्षा नै जिन्दगी हो। यो टाइपको अभिभावक पनि हुन्छ कोही कोही, आफ्नो छोराछोरीलाई परीक्षाको बेलामा एकदमै तर्साउने, फेल भएको रिजल्ट लिएर त नआएन घर, सबै नास्तो हुन्छ। हामी यहाँ यतिजना अभिभावक हुन्छ, अब तपाईँ सबै अभिभावकको छोराछोरी भोलि गएर डक्टरै बन्ने होला त, इन्जिनियरै बन्ने होला त, नेता, कोही फायरम्यान बन्ला। यहाँ यत्रो हलमा बस्ने सबै अभिभावकको बच्चाहरू एउटै मान्छे बन्दैन। छोरी खासमा क्षमता के छ? अब तपाईँको छोराछोरीको क्षमता तपाईँलाई नै थाहा छैन भने, तपाईँले आफ्नो छोराछोरीलाई पैसा मात्र लगानी गर्नुभएको छ, समय लगानी गर्नुभएको छैन भन्ने कुरा बुझ्नुहोस्। प्रगति गर्छौँ,
के को लागि बनेको त यो मान्छे गीतै गाउन लागि बनेछ गीत गाउन लगाउन हो त्यसो भए गीत गाएर दुनियाँमा चाहिँ नाम कमाएको कति भयो तपाईँहरूले इन्डियाको एउटा कपिल शर्मा भन्ने सुन्नु भएन नाम ती मान्छे त एउटा सोको 1 करोड रुपियाँ कमाउँछ एउटा सोको 1 करोड भारु बुझ्नुहोस् है 1 घन्टाको एउटा सोको 1 करोड कमाउने मान्छेलाई हँसाएर भनेको छ हँसाउने पनि त पेसा रहेछ नि कोही कोही फेसबुकमा गाली मात्र गाली गर्ने पेसा भइसक्यो अहिले गाली मात्र गर्न गाली मात्र सुनाउनलाई युट्युबमा मान्छेहरू रेकर्ड गर्न आउँछ गाली रेकर्ड गर्न आउँछ कि अनि गाली सुनाएर भ्युज बढाउने पैसा कमाउने हेर्नुहोस् गाली नै पनि व्यवसाय भइसक्यो पढ्नको लागि त जन्मेको हो नि मैले अघि नै भने कोही गालीबाज भन्ला कोही भाषणबाज भन्ला होइन कोही नेतै भन्छ राम्रै कोही समाज सुधारक भन्ला कोही भ्रष्टाचारी भन्ला केही बन्न त आएको नै हो यो धरतीमा तर के बन्ने भन्ने कुरा चाहिँ ऊ भित्र भएको क्षमता र ऊ हुर्केको वातावरणले निर्धारण गर्छ त्यत्तिकै छोडिदियो केही समयपछि त्यो हुन बनेर जान्छ अथवा केही समयपछि बिग्रिन्छ कुहिन्छ त्यही मकैको केरा एउटा झाडीमा फालिदिनुहोस् न उमैन्छ तर फैलिन पाउँदैन किनकि झारै जान्छ त्यही मकै केरा एउटा उर्वर माटोमा फालिदिनुहोस् न त्यसले फैलिन पाउँछ हुर्किन पाउँछ एकदम राम्रो राम्रो घोगा भएर निकै ठुलो मकै भएर फल्छ र एउटा जाबो एउटा केडाको मकैले 100 वटा केडा भएको मकै जन्माउँछ भनेपछि हामीले पनि वातावरण सही पाएन भने हाम्रो छोराछोरीलाई सही वातावरण दिनु भने त हाम्रो छोराछोरी सही मान्छे नबन्ने रहेछ नि त त्यसैले तपाईँको छोराछोरीलाई अघि मैले मकैको केडालाई यो टेबलमाथि छोडेको जस्तो झारमा फालेको जस्तो या उर्वर माटोमा फालेको जस्तो कहाँ फालिरहेका छौँ हामीले हाम्रो छोराछोरीलाई छोराछोरीको वातावरण हामीले कस्तो दिइरहेका छौँ कस्तो सङ्गतमा हामीले हुर्केर असल मान्छे बनाउने हो नि त त्यही हो भने होइन अभिभावकको जिम्मेवारी निकाको आधारमा उहाँहरूलाई चाहिँ 4 वटा भाग विभाजन गरेको रहेछ म जहाँ पनि यो भन्छ प्यारेन्टिङ भन्छ उनीहरूको भूमिकाको आधारमा पहिलो प्रकारको अभिभावकको यो के होला Hello, Namaste everyone. I am Mr. Fuzu. This is my YouTube channel for information and innovation. So like, comment and share. Thanks for watching.